नमस्कार। पोखरा मीडिया क्लब द्वारा संचालित समाचारपार्टी.com को यो विशेष कार्यक्रम हेरेर बसिरहनु भएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म प्रह्लाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। कार्यक्रम यो स्वास्थ्यसँग सम्बन्धित जानकारीमूलक यो कार्यक्रम हो र यो कार्यक्रमलाई प्रायोजन गरेको छ पोखराको महेन्द्र पुलमा रहेको अन्नपूर्ण सिटी क्लिनिकले। यहाँलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या छ या पछि त्यस्तो खालको ठुलो समस्या नआओस् भनेर आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिन चाहनुहुन्छ, ल्याबहरू परीक्षण गर्न चाहनुहुन्छ भने तपाईँ अन्नपूर्ण सिटी क्लिनिकमा आउन सक्नुहुनेछ, जहाँ विशेषज्ञ डक्टरहरूको सेवा तपाईँलाई उपलब्ध हुनेछ। यो अनुरोध गर्दै र फोन तपाईँलाई यदि फोन गरेर केही बुझ्नु पऱ्यो भने 061-533-722। आजको यो श्रृङ्खलामा हामी दुबीको विषयमा कुराकानी गर्छौँ, खास गरी दुबी कति प्रकारका हुन्छन् अनि दुबी किन आउँछ र खास गरी दुबी आए पछाडि सन्चो हुन्छ कि हुँदैन, कस्तो प्रकारको दुबी सन्चो हुन्छ, कस्तो प्रकारको दुबी चाहिँ सन्चो हुँदैन, दुबी आइसके पछाडि चाहिँ के गर्नुपर्छ, खानपानले पनि असर गर्छ या के गर्नुपर्छ भन्ने विषयवस्तुमा हामी यहाँहरूलाई जानकारी दिन्छौँ। खास गरी दुबी अलि मानिसहरूलाई दुबी अनुहारमा आयो भने एकदम चाँडै केयर गरिहाल्ने, किनकि अनुहार बिग्रिन्छ, नराम्रो देखिन्छ भनेर। अन्य ठाउँमा आयो भने त्यति वास्ता नगरेको पनि मैले चाहिँ पाएको छु। अवस्था के छ हामी कुराकानी गर्छौँ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर सौजन सुवेदी हामीसँग हुनुहुन्छ। उहाँका अन्य यौनसँग सम्बन्धित कुराहरू त्यो जानकारी र अरू छालाको विषयमा योभन्दा अगाडि गरिएका कुराकानी हेर्नु पऱ्यो भने तपाईँले समाचार पार्टीको आर्काइभमा गएर डाक्टर सौजन सुवेदी समाचार पार्टी भनेर सर्च गर्नुभयो भने ती कुराहरू पनि आउँछन्, हेर्दै गर्नुहोला। अन्तिमसम्म हामीलाई हेर्नुहोला, आज दुबईको विषयमा कुराकानी हुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। हजुर हस्, धन्यवाद, नमस्ते सबैजनालाई। यो दुबी भन्ने बित्तिकै अब छालामा आउने एउटा प्रकारको दाग जस्तो भनेर हामीले बुझिन्छ, हजुर के हो मेडिकल भाषामा या तपाईँहरूले भन्दा कसरी बुझाउनुहुन्छ डाक्टर साहब? हजुर, दुबी भन्नाले भिटिलिगो भन्छु हाम्रो मेडिकल टर्ममा चाहिँ भिटिलिगो। सामान्यतया सेतो, कुनै पनि सेतो, तपाईँले भने जस्तो दाग भन्ने जस्तै सेतो दाग यदि शरीरको कुनै पनि अङ्गमा, टाउकोदेखि खुट्टासम्म यदि कुनै पनि अङ्गमा आउँछ भने जनमानसमा बुझिने दुबी हो, होइन? अब तर दुबी हो या अरू नै कारणले पनि सेतो भएको छ भन्ने चाहिँ त्यो कुरा चाहिँ छुट्याउने विशेषज्ञले नै हो है। र दुबी आउने कारण, अरू कुराको कारणहरू, सबैको आफ्नो आफ्नो कारणहरू चाहिँ विभिन्न हुन्छन्। त्यसको चाहिँ दुबी ठ्याक्कै अब दुबी नै हो कि होइन भनेर चाहिँ छुट्याउनका लागि या आफैले घरमा चाहिँ हो कि होइन भनेर चाहिँ केही अनुमान लगाउन सक्ने हुन्छ कि हुँदैन त्यस्तो? केही हदसम्म चाहिँ सकिन्छ। जस्तै अब भन्नुपर्दाखेरि जुन फ्यामिली हिस्ट्री भन्नाले परिवारमा यदि कसैलाई छ भने होइन, र आफूलाई पनि लाग्यो भने त्यस्तो केसमा एउटा हुनसक्ने सम्भावना भयो। र अर्को भनेको कलरकै बेसिसमा, रङको बेसिसमा कुरा गर्ने भने जुन दुबी हुन्छ त्यो चाहिँ दुध जस्तो सेतो भन्छौँ, सेतो पनि अब धेरै प्रकारको सेतो, अब त्यो ठ्याक्कै छुट्याउन हामीले एक्सपिरियन्सको हिसाबले हामीले पनि अलिकति जानिने भयो हेर्दाहीले मात्रै होइन, र दुध जस्तो सेतो खाले देखिने भयो। र त्यो सँगसँगै यदि कपालहरू भएको भागमा होइन, जस्तै टाउको होस् अथवा इभन हात खुट्टा होस् त्यस्तो भागमा आएको छ र त्यो भागमा यदि कपाल पनि सेतो छ भने त्यो पनि सम्भावना बढी भयो दुबी हुने होइन। लगायत अब यो घरमा सरस्वती यति भयो, यो दुख्ने चिलाउने केही नहुने हुन्छ र सामान्यतः सानो हुँदाखेरि त्यति याद नहुनसक्छ, तर आजकल चाहिँ अलिकति अब ओहो सानो आउने बित्तिकै पुरै शरीरै ढाकिन्छ कि भन्ने डरले गर्दाखेरि चाहिँ अलिकति कन्सर्न बढेको छ होइन, डक्टरकोमा देखाइहालौँ भन्ने, त्यो छ र छोएर सर्छ सर्दैन भन्ने विभिन्न प्रश्नहरू चाहिँ त्यो आउने गर्छ। र घरमा गर्न सकिने त्यही हो, हेर्दाखेरि लगभग अघि भनेको कुराहरू हो र ठ्याक्कै यही हो भन्नको लागि चाहिँ अब विशेषज्ञकोमा गएपछि उहाँहरूले गर्ने जाँच पडतालबाट होइन त्योबाट पनि थाहा हुन्छ, हामीसँग केही कुरा हेर्ने कुराहरू हुन्छ जसले पनि अलिकति छुट्याउनलाई मद्दत गर्छ, त्यो पनि भएन भने बायोप्सीहरू हुन्छ, विभिन्न यो सामानहरू चाहिँ छन् हामीसँग पनि। ठ्याक्कै किन आउँछ डाक्टर साहब दुबी चाहिँ आउने कारण चाहिँ किन हो? हजुर, अब दुबी अब पहिला के बुझौँ भने दुबी जस्तै शरीरको जुन हाम्रो रङ छ, चाहे कालो होस् गोरो होस् होइन गाउँ गोरो, यो सबै रङ ल्याउने भनेको मेलानिन भन्ने एउटा कुरा हुन्छ जुन होइन केमिकल जस्तो हुन्छ, त्यो निकाल्ने कोशिका चाहिँ ड्यामेज भयो, कुनै कारणवश ड्यामेज भयो भने त्यसले गर्दाखेरि दुबी हुन्छ। त्यो के कारणले हुन्छ भन्दाखेरि जस्तै एउटा भन्छ शरीरले, तपाईँको आफ्नो शरीरले जसलाई दुबी भएको छ उहाँको आफ्नो शरीरले नै त्यो जुन कोशिका हुन्छ त्यसलाई मेलानोसाइट्स भन्छौँ, त्यो कोशिकालाई हानि गरिरहेको हुन्छ, त्यसलाई अटो इम्युन भन्छ हाम्रो मेडिकल भाषामा है। किन हानि हुन्छ भन्नुभयो भने त्यो अब यो कति कुरा चाहिँ ठ्याक्कै पत्ता नलागेको होइन, यो जन्मिँदाखेरि नै शरीरको बनावट त्यसरी आयो है। अब अर्को भनेको चाहिँ जेनेटिक्स वंशाणु, जति पनि दुबी भएको मानिसहरू हुनुहुन्छ उहाँको 20-30%
को वहाँ को केसेस में फैमिली हिस्ट्री या वंशाणु आयोग परिवार में होने संभावना बुआ आमा दाजू भाई दीदी बहनी कसा लगे संभावना होने भाई वंशाणु भी एक हिसाब से आने भैन रस्ते अरुण विभिन्न कारणवश जसरी तो कोशिका तो हानि हो हानि भेल निकलने जो रंग निकलने मेलानिन भाई कंपोनेंट हो पाएन तो निस्लिन नपाए पी रंग दिन पाएन रुन जो भाग में तस्त होते भाग में सेतो देखिने हो खास में जस्तु शरीर को पर्टिकुलर कुछ एटा चाह सीमित ठाव में मत काम नगर्ने कारण कि अब यह अध्ययन अनुसंधान ने कस्त भाई को अनुहार में हो कसई को हाथ में हो कसई को भित्री अंग में है अब यह कसरी बुझौं दुई प्रकार को दुबी हाई एटा एक हर में एटा भाग में आने तेल सेगमेंटल भाई एटा सेगमेंट पर्टिकुलर ठाव में आयो वाने अर्क जहाँ पर आने सकने जेनरलाइज टाइप को भाई हाई अब यह इसमें पछाड़ी अर्क जस्ते अगि मैं कारण भाई अटो इम्यून भाई शब्द प्रयोग करें मैं है तस्ते अल इसमें मेरे डिप इसमें गहरों में जान नखोज्ने कारण इसको विभिन्न कारण जो प्रूफ भइसकेको छैन यस्तो हुन सक्छ भन्ने कुराहरु के त्यसमा चाहिँ न्यूरल भन्नुको मतलब जो नसा हुन्छ नि अब हाम्रो छाला विभिन्न टाउको देखि खुट्टासम्म भएको छालामा त नसाले चाहिँ सबैतिर नसा फैलिएको छ हैन त्यसलाई न्यूरल हाइपोथेसिस भन्छ त्यो भन्नुको मतलब कुनै एउटा भागमा जस्तै एउटा भागमा मात्रै आएको छ भने त्यो भागमा सप्लाई गर्ने नसा जुन छ त्यस त्योबाट निक्लिने चाहिँ केही तत्त्वहरु हुन्छ जसले त्यो भागको जुन कोशिका हुन्छ त्यो कोशिकालाई हानि गर्छ है र त्यो हानि गरेको कारणले पर्टिकुलरली त्यो भागमा आउने भयो र त्यो भयो एउटा सेगमेन्टल केसमा जुन अब अर्को मैले भन्ने नन सेगमेन्टल भने जुन सुरुमा चाहिँ एउटा दुईटा थोप्ला दुई चार जता पनि आउन सक्ने भयो अब त्यो भनेको शरीरमा प्रोसेस त सबैतिर त्यही भयो हैन अब सुरुवात हुने भनेको जस्तै चोट पटक लाग्यो भने हैन जस्तै हात खुट्टा भयो अथवा ओठ भयो यो भागमा चोट लाग्दाखेरि चाहिँ सन्चो हुन पनि गाह्रो होइन र चोटपटक लाग्ने बढी सम्भावना हुने भएको भए त्यहाँबाट सुरु हुने पनि हुन्छ कतिपयलाई है जस्तो यो फैलिने कुरा गरौँ कति कस्तो कस्तो कन्डिसन या कुन कुन दुबी चाहिँ फैलिने हो अनि कुन कुन दुबी चाहिँ नफैलिने हुन्छ डाक्टर साहब हो अघि त्यो जुन सेगमेन्टल भन्ने एउटा भागमा मात्रै आउने त्यो चाहिँ पुरै फैलिने शरीरभरि हुँदैन त्यो एउटा हरमा आउँछ एउटा भागमा आउँछ अब जस्तै उमेर बढ्दै जाँदाखेरि हामी हरेक अङ्गहरू बढ्छ हो त्यस्तै गरी छाला पनि बढ्दै जाने भएको भएर त्यही छालामा जति एउटा सानो थियो भने त्यो सानो भाग चाहिँ ठुलो हुने हो तर त्यो एउटा भागमा मात्रै आयो भने जुन अरू ठाउँमा थोप्ला थोप्ला गरेर आउने या अनुहारमा या हात खुट्टामा आउने त्यो खाल त्यस्तो टाइपको जुन भिटिलिगो या दुबी भन्छ त्यो चाहिँ अलिकति फैलिन सक्ने विभिन्न भागमा जान सक्ने हुन्छ सम्भावना त्यो त्यसको चाहिँ बढी हुन्छ यो कति समयमा चाहिँ यदि हामीले वास्ता गरिएन व्यवस्था गरियो भने फैलिन सक्ने हुन्छ कसैको चाँडै फैलिने या कसैको ढिलो फैलिने हुन्छ कि कस्तो हुन्छ डाक्टर साहब त्यो चाहिँ अब यसमा कस्तो छ भने जस्तै यदि वंशाणु छ होइन फ्यामिली हिस्ट्री भएको त्यस्तो केस छ भन्ने त्यस्तोमा चाहिँ अझ बढी सम्भावना चाहिँ सन्चो हुन गाह्रो हुने सम्भावना बढी भयो हामी त्यसलाई प्रोग्नोस्टिक फ्याक्टर भन्छौँ भनेको त्यसको आउटकम के हुन्छ त रिजल्ट के हुन्छ त भन्ने कुरा डिटरमाइन गर्ने त्यो पत्ता लगाउने केही तत्त्वहरू हुन्छ त्यसमध्ये एउटा भनेको वंशाणु यदि वंशाणु भएको छ भने त्यो चाहिँ सन्चो हुन पनि गाह्रो हुनसक्ने भयो होइन र चोटपटक लाग अघि भने जस्तो चोटपटक जस्तै अब यो छातीमा छ या पेटतिर छ अलिअलि सानो सानो थोप्लाहरू तर चोटपटक लाग्यो हातहरूमा होइन अब काम गर्दाखेरि सानो सानो चोट त लाग्ने भयो अनुहार धुँदाखेरि होस् अथवा विभिन्न कारणले अथवा चिलाउँदाखेरि कनाउँदा होस् त्यसले पनि के भयो कोतर्ने भयो भनेपछि त्यो त्यस्तो हुँदाखेरि त्यो भागहरूमा चाहिँ फैलिँदै जान सक्ने सम्भावना त्यो कारणले चाहिँ हुन्छ र कुनै अब खानपान कसैले भन्नुहुन्छ यो खाएर हुन्छ दुध खाएर या नुन दिएर खाएर त्यस्तो होइन खानपिनले त्यति धेरै असर त्यस्तो गर्ने चाहिँ हुँदैन किनकि यो प्योरली छालासँग सम्बन्ध भयो होइन र त्यसलाई ड्यामेज गर्ने ठाउँमा भयो जस्तै घाम देखिने भागमा फेरि आफै पनि अलिकति कलर आउन सक्ने सम्भावना भयो घाम देखिने भागमा होइन भने घाम नदेखिने भागमा चाहिँ त्यो सम्भावना कम भयो होइन त्यही भएर सेगमेन्टल जुन एउटा भागमा आउने चाहिँ पुरै शरीरभरि फैलिँदैन भने अर्को भागमा आउने चाहिँ फैलिन सक्ने सम्भावना भयो जसमा यदि वंशाणु छ भने त्यसमा पनि बढी सम्भावना हुनसक्ने भयो त्यो सँगसँगै यदि कपाल पनि सेतो भएको छ त्यो भागमा कपाल सेतो छ भने त्यो पनि अलिकति फैलिन सक्ने या सन्चो हुन गाह्रो हुने त्यो पनि हुनसक्ने भयो त्यस्तो केसमा चाहिँ जस्तो आए पछाडि चाहिँ सन्चो गर्न सकिन्छ समयमा आयो भने भन्ने हुन्छ कि आए पछाडि त्यसलाई नियन्त्रण मात्रै गर्न सकिन्छ भन्ने हुन्छ डाक्टर साहब दुबी
भन्ने चिज सुरुमा सुरुवाती स्टेजमा चाहिँ जस्तै अब थोरै छ दुई चारवटा भनौँ न थोप्ला जस्तो या एक दुईवटा प्याच जुन सानो सानो दाग जस्तो छ भने त्यसलाई औषधि हुन्छ, लगाउने औषधि हुन्छ, खाने औषधि हुन्छ, रेस्पोन्स पनि राम्रो हुन्छ। जहाँ चाहिँ कपाल भएको भागमा रेस्पोन्स राम्रो हुन्छ, किनभने जुन अघि मैले कोसिका भने हुन छालामा हुन्छ, तर त्यो त्यो जुन रङ ल्याउने कोसिका छ त्यो कपालमा त्यसको मेन रुट भनेको कपालबाट आउने भए, अनि जहाँ कपाल छ त्यो भागमा चाहिँ हामीले मलमहरू लगाउँदाखेरि पनि त्यो कोसिकाले चाहिँ त्यहाँ सप्लाई गर्ने भयो कि। त्यही भएर यस्तो यो छ नि यो यो पैतालामा यो हात हत्केलामा र ओठमा है हामीले यसलाई एक्रोफेसियल हुन्छ, एक्रो भनेको यो हात खुट्टाको जुन यो औँला के अरे यो औँलाहरू जस्तो भयो अब यो ओठको भयो यो भागमा चाहिँ गाह्रो हुन्छ किनभने कपाल नभएको भाग भयो होइन। त्यही भएर उपचार हुने नहुने पनि कुन ठाउँमा छ, कति पुरानो, जति पुरानो त्यति गाह्रो है, अर्को भनेको जति धेरै त्यति गाह्रो, अर्को वंशाणु मैले कुरा गरिहालेँ होइन वंशाणु केसमा, अर्को भनेको चोटपटक लाग्ने, जस्तै कतिपय भनौँ न अब बिरामीहरू जो दुबीको बिरामीहरू हुन्छ उहाँहरूको यदि अब लेबर काम गर्नुहुन्छ होइन भने अब चोटपटक लाग्ने सम्भावना बढी भयो कुनै पनि कारणले गर्दा भने, त्यस्तो केसमा चाहिँ अब सन्चो यतापट्टि सन्चो भयो भने अर्कोतिर आउन सक्ने सम्भावना भयो कि। अब त्यो चाहिँ डिजिज एक्टिभिटी भन्छ, रोग चाहिँ कस्तो एक्टिभ छ कि स्टेबल छ, मतलब रहिरहेको छ होइन, त्यो कुरा भन्नु यदि एक्टिभ डिजिज छ भने त्यो फैलिन सक्ने सम्भावना भयो भने डिजिज स्टेबल छ, एक वर्षसम्म चाहिँ यदि रोग स्टेबल छ भने त्यसलाई स्टेबल डिजिज भन्छौँ हामी। यो दुबीको केसमा भनेको आएको ठाउँमा नबढिकन त्यतिकै छ, अन्त फैलिएको पनि छैन, नयाँ पनि आएको छैन र भइसकेको पनि फैलिएको पनि छैन, त्यसलाई स्थिर भयो त्यो होइन। हो त्यस्तो केसमा चाहिँ अब त्यसको पनि ट्रिटमेन्ट फेरि अलिकति फरक हुन्छ भने जुन चाहिँ स्थिर छैन, जुन चाहिँ एक्टिभ भनेको चाहिँ कि नयाँ आइरहेको छ कि त्यही सानो चाहिँ फैलिँदै फैलिँदै ठुलो भइरहेको छ, त्यो चाहिँ एक्टिभ डिजिज भयो। अब त्यो पत्ता लगाउने पनि त्यो पनि अब एक एक हदसम्म हामीले त्यो पनि पत्ता लगाउन सकिन्छ, हामीसँग जुन एउटा डर्मोस्कोप भन्ने जस्तै स्टेथोस्कोप भनेर जुन हाम्रो फिजिसियन डाक्टर साहबहरू होइन उहाँहरूले जुन छाती सुन्ने, मुटु सुन्ने, पेट सुन्ने गर्नुहुन्छ, त्यस्तै हामीसँग पनि डर्मोस्कोप भन्छ जुन हामीले छालामा चाहिँ हेर्छौँ भिडियो यसमा मोबाइलमा ल्यापटपहरूमा राखेर हेर्छौँ, त्योबाट पनि एक हदसम्म थाहा हुन्छ कि यो डिजिज यो यो रोग चाहिँ यो एक्टिभमा छ स्टेजमा छ कि यो चाहिँ अब स्थिर भएर बसिरहेको छ स्टेबल छ भन्ने एक हदसम्म त्यो पनि थाहा हुन्छ र अलिकति चाँडो पत्ता लाग्दा डेफिनेटली नै नियन्त्रणमा आउँछ, तर निर्मूल हुन चाहिँ गाह्रै छ। ए अझ त्यो वास्ता नगरिकन बस्यो भने त अब शरीर हजुर शरीरभरि फैलिन सक्ने भयो, तर म चाहिँ के भन्छु भन्दाखेरि हो एउटा अब जस्तै जसलाई पनि अनुहारमा आएको छ देखिने भागमा आउँदाखेरि अरूले पनि ओ के भयो तँलाई दुबी आयो भन्ने हुन्छ होइन, त्यो हुँदाखेरि मन आत्तिने हो के भयो ल शरीरभरि फैलिने हो कि, कतिलाई ल क्यान्सरै भएको हो कि, जे पनि अब एउटा क्यान्सरको भन्ने डर होइन जे कुराको पनि, अर्को अब जुन हामी लेप्रोसी भन्छौँ होइन कुष्ठरोग कुष्ठरोगहरू हो कि भन्ने पनि हुन्छ कतिलाई, तर यदि कसैलाई उपचार लिन नै मन छैन भने त्यसलाई नै एक्सेप्ट गर्नुहुन्छ भने आफूले ठिक छ सेतो दुबी एउटा रङ त हो होइन, त्यो रङ हो यसले मलाई केही पनि फरक पार्दैन, न मेरो जिन्दगीमा केही फरक पार्छ, न मेरो पढाइमा, मेरो काममा होइन, मेरो नाताको त मेरो रिलेसनमा केही पनि फरक पार्दैन भने उपचार त्यसमा गरेन भनेर चाहिँ आत्तिनुपर्ने ल भोलि गएर ज्यानलाई जोखिम पार्ने भन्ने त्यति चाहिँ हुँदैन है, तर त्यो भागलाई अलिकति घामबाट चाहिँ बचाउनु पनि घामले राम्रो पनि गर्छ किनभने घामले चाहिँ रङ पनि ल्याउने मद्दत गर्ने भयो, तर घामबाट बचाउने पनि फेरि त्यही रङ होइन, त्यो धेरै लामो समयसम्म घाममा हुँदाखेरि त्यसले अलिकति हानि पनि गर्न सक्ने त्यो पार्टलाई चाहिँ याद गरेर त्यसलाई एक्सेप्ट गर्नुभयो आफूले चाहिँ त्यसलाई स्वीकार्नु भयो भने सानोतिनो अलिअलि भएको दुबीलाई चाहिँ ठिकै छ के भयो र भन्ने हिसाबले कतिले स्वीकारेर पनि गर्नुभएको छ, जस्तै संसारमै हेर्नुभयो भने ठुला ठुला जस्तै सिङ्गर्सहरू होइन देखि लिएर हाम्रै नेपालमै कतिपय नेताहरूलाई पनि छ, मन्त्री नै हुनुभएको छ कतिजना है, व्यापारी हुनुहुन्छ धेरैजना हुन्छ, डक्टर्स हुनुहुन्छ, इन्जिनियर हुन्छ, पत्रकार हुन्छ, सबैजना हुनुहुन्छ जसले चाहिँ एक्सेप्ट गर्नुभएको छ होइन, तर यो कुरा चाहिँ रोगभन्दा पनि यो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा स्टिग्मा भन्छ नि हाम्रो समाजमा चाहिँ छिछि थुथु गर्ने एउटा विषय बनिदियो कि जुन चाहिँ नराम्रो भयो। जस्तो डक्टर साहब अब अघि तपाईँले जुन खालको एउटा हर्मोन नै भनौँ त्यसलाई जिनलाई होइन त्यो ले हानि गरे पछाडि छाला सेतो हुने या दुबी आउने प्रोसेस भयो, त्यसलाई अरू खानपानले पनि हुँदैन भन्नुभयो होइन, वंशाणुगत एउटा कुरा रह्यो, चोटपटकका कुरा अर्को रह्यो, यो वातावरणले पनि त्यो दुबी आउनका लागि हाम्रो पोल्युसनले पनि असर गर्छ, प्रदूषणले पोल्युसन डाइरेक्ट रोल छैन, पोल्युसनले त्यस्तो डाइरेक्ट रोल गर्दैन, तर अब इन्भाइरोमेन्ट वातावरणलाई लिँदाखेरि सर्टेन केमिकल्सहरू हुन्छ,
त्यो केमिकल यदि शरीरमा भनौँ न छालाहरूमा पऱ्यो भने त्यो केमिकलले चाहिँ सेतोपन त गराउन सक्छ. त्यसलाई चाहिँ भिटिलिगो भन्दा पनि ल्युकोडर्मा भन्छौँ हामी चाहिँ है. त्यो एउटा कुनै ठाउँमा जुन भागमा केमिकल आयो त्यही भागमा सेतो भइदिने. अब कतिपय रोगहरू हाम्रो चाहिँ नेग्लिजेन्सले हामीले चाहिँ हेलचक्राइ गर्दाखेरि आउने हुन्छ. यो चाहिँ त्यस्तो रहन्छ इन्डक्सन. यो चाहिँ रोग हेलचक्राइ गरेर आउने रोग चाहिँ होइन. यो तर चाहिँ अटोमेटिक हाम्रो शरीरमा भएको मेकानिजममा अटोमेटिक समस्या आयो भने चाहिँ हुने चिज रहेछ. अघि भने मैले अटो इम्युन भनेको हाम्रो शरीरले जस शरीरको जुन रोगसँग लड्न सक्ने क्षमता हुन्छ नि त्यो जुन एन्टिबडी प्रडक्सन भन्छौँ होइन हो त्यसले चाहिँ के को केलाई हानि गर्न निकाल्यो भन्दाखेरि त्यो कोसिकालाई हानि गर्न निकालिदियो कि त्यो रसायन चाहिँ त्यसले गर्दा हानि भयो. त्यही भएर खानपानले या भनौँ न हाम्रो हेलचेक्राइ गरेर भयो भने बरु हो आइसकेपछि चाहिँ अघि भनेको कुराहरू जस्तै चोटपटकबाट बचेन होइन. जस्तै कति कुरा जस्तै यो घडीहरू लगाउँदाखेरि पनि अब यो घडी धेरै टाइट लगायो बेल्टहरू या प्यान्ट लगाउँदा धेरै टाइट लगायो भने त्यही ठाउँमा चाहिँ आउनु सक्ने भयो. त्यो पनि एक प्रकारको सानो थानो हुने चोट भयो कि है. त्यो जस्तै चप्पलहरू पनि रबरको प्लास्टिकको ठाउँमा पनि हजुर डसेको ठाउँमा रबर र प्लास्टिकको चप्पलहरू लगाउँदाखेरि त्यही भागमा या कुनै पनि अब यही रबर प्लास्टिककोहरू छ भने घडीहरूको जुन स्ट्राप हुन्छ यो बाँध्ने त्यो छ भने त्यस्तो भागमा आउनु सक्ने भयो. यो चाहिँ फैलिने नदिने कुरामा भयो तर आउने नै कुरामा चाहिँ गल्तीले गर्दा चाहिँ भन्न अलि मिलेन. अब डाक्टर साहब यो सेतो दुबी त हामी चाहिँ धब्बा धब्बा देख्छौँ कसैको अनुहार नै गएको कसैको ओठमा चाहिँ देख्न सक्छौँ होइन. त्यो देखिए पछाडि दुबी रहेछ भन्ने हुन्छ. यो दुबी अर्को कालो पनि दुबी जुन छिर्के मिर्के अघि भन्नु एउटा पाटो नै आउने त्यस्तो खालको पनि हुन्छ डक्सा. कालो यस्तो छ कालो दुबी भन्नाले एउटा खैरो दुबी या कालो दुबी भनेको चाहिँ एक प्रकारको इन्फेक्सन हो सायद तपाईँले त्यो भन्नु खोज्नुको जस्तो. किनभने कतिपयले आउनुहुन्छ मलाई दुबी भयो भनेर आउनुहुन्छ कसैको त्यो सेतो खाले हुन्छ टिकटिके होइन टिकटिकटिक हुने अलिअलि नुहाउँदाखेरि कत्ला गएछ सेतो सेतो कसैको कालो हुन्छ त्यही कुरा. त्यो चाहिँ हाम्रो भाषामा पिटेरियासिस भर्सी कलर भन्छ. त्यो भनेको एक प्रकारको ढुसीले गर्ने नै इन्फेक्सन हो. त्यो निर्मूल हुन्छ त्यो चाहिँ है. त्यही भएर दुबी भन्दाखेरि के अघि मैले भने छुट्टाउनुपर्छ भने हो एउटा चाहिँ त्यो छुट्टाउनुपर्छ जुन अघि मैले भने छिर्के मिर्के आउने होइन जुन चाहिँ एक प्रकारको ढुसीले गर्ने भयो त्यो छुट्याउनु पऱ्यो. अर्को भनेको अब कुनै एउटा एक दुई ठाउँमा भागमा त्यस्तो छ भने जुन यो के भन्छ कुष्ठरोग है त्यो पनि छुट्याउनु पर्ने हुन्छ. अब बच्चाहरूको खण्डमा चाहिँ बच्चाहरूको अनुहारमा 3 वर्षदेखि 16 वर्ष उमेरको बच्चाहरूमा सेतो सेतो आउने हुन्छ है. त्यस त्यो कतिपय घामले गर्दाखेरि गर्छ र ड्राइने सुक्खापन छाला सुक्खापनले गर्दा गर्छ त्यो कुरा पनि छुट्याउनु पऱ्यो होइन. र अर्को भनेको अघि मैले एउटा शब्द युज गर्थेँ ल्युकोडर्मा भने जस्तै कुनै केमिकलले गर्दाखेरि त्यो भागमा यदि गएको छ त्यो रङ गएको छ भने त्यो पनि छुट्याउनु पऱ्यो. र अर्को अलिकति उमेर ढल्किँदै जाँदा खास गरी यो हातमा र खुट्टामा सेतो सेतो टिकटिक बस्ने गर्छ त्यो चाहिँ उमेर ढल्किने मान्छेहरूमा 40-50 वर्षको उमेरको है होइन. हो त्यस्तो केसमा पनि त्यो त्यो कुराहरू छुट्याउनु पऱ्यो. त्यो चाहिँ छुट्याउने अब विशेषज्ञले अघि भने अरे विशेषज्ञले छुट्याउने जे होस् कालो त्यस्तो छिर्की मिर्की आएको चाहिँ ढुसीले हो त्यो चाहिँ निर्भर हुन्छ. अर्को सेतो आएको छ भने चाहिँ यदि तपाईँ एक्सेप्ट गर्नुहुन्छ भने चाहिँ त्यो बाहिर त्यति समस्या तपाईँलाई पर्दैन भने त्यसले साँच्चै हानि चाहिँ धेरै त्यस्तो गर्दैन. तपाईँको मानसिक रूपमा तपाईँ तयार हुनुहुन्छ म एक्सेप्ट गर्छु भन्ने हो भने होइन भने चाहिँ विशेषज्ञकोमा आउनु हो भने फैलिन नदिनका लागि उपायहरू छन् भन्ने निष्कर्ष रह्यो होइन. फैलिन पनि दिँदैनौँ आइसकेकोलाई पनि हामी चाहिँ रङ चाहिँ ल्याउँछौँ. तर कन्डिसन के भन्दाखेरि अघि भने जस्तै 4-5 वटा कुरा वंशाणु हुँदाखेरि गाह्रो पऱ्यो धेरै लामो समयदेखि छ भने गाह्रो पऱ्यो शरीरभरि फैलिएको छ धेरै फैलिएको छ भने गाह्रो पऱ्यो. त्यस्तो केसमा त यदि अलिअलि मात्रै रङ छ धेरै शरीरमा रङ छैन भने त्यो रङ भएकोलाई पनि रङ हटाउन आउनुहुन्छ कि किनभने धेरै शरीरमा त रङ छैन. अब त्यसलाई नै एक्सेप्ट गरेर अलिअलि भएको रङलाई पनि अब यसलाई हटाउनु भन्ने हुन्छ. जस्तै पोतो जस्तो यहाँ आइदिने अब त्यसलाई हटाउनु पऱ्यो भन्ने पनि हुन्छ. अब त्यही रङ हटाउने जुन हामीले पोतोहरूलाई गरे जस्तै एक हिसाबले कतिसम्म कम गर्न सकिन्छ. अर्को चाहिँ अब लगाउँदाखेरि पनि कतिपय क्यामोफ्लज भन्ने भन्छ त्यो मेकअप एक टाइपको मेकअप सानो सानो भागमा त्यसलाई ढाकछोप गर्नलाई मात्रै लगाउने हो कि खानु पनि पर्छ डक्टर साहब. मलम पनि हुन्छ सुरुमा हामीले थोरै छ भने मलम धेरै गर्छौँ त्यसपछि त्योभन्दा अब अलिकति धेरै छ भने खाने औषधि एकदि बढ्दै गएको छ भने खाने औषधिहरू पनि हुन्छ. र अर्को भनेको एउटा अब फोटोथेरापी भन्छ त्यो सेकाइ जस्तो कि लाइटहरूबाट चाहिँ सेकेर गर्ने खाले जुन चाहिँ अब कमै ठाउँ किनभने अलिक त्यो ठुलो सेटअप पनि चाहिन्छ तिनीहरू पनि गर्न सकिन्छ. र यदि अघि भने जस्तो यदि स्थिर छ 1 वर्षसम्म चाहिँ केही पनि न घट्ने बढ्ने भएको छैन होइन घट्ने के बढेको छैन फैलिएको छैन नयाँ आएको छैन भने अरू ठाउँबाट चाहिँ त्यहाँ ल्याएर त्यो रोपे जस्तो कि त्यो पनि गर्न एउटा विधिहरू त्यस्तो त्यस्तो पनि छन् विधिहरू त्यसलाई सर्जिकल ट्रिटमेन्ट भन्छौँ. हस् अब हामी अन्तिममा छौँ. अन्तिममा अलिकति हामीले सुनेको दुबी आयो भने फोटोको पानी फोटो धुलाउने पानी चाहिँ प्रयोग गर्यो भने या त्यसले चाहिँ धोयो भने हुन्छ भनेर चाहिँ त्यो खालको
चाहिँ भ्रम हो यथार्थ हो केही मात्र सत्यता छ के हो डाक्टर साहब अब यस्तो हुन्छ मैले अस्ति नै पहिला पनि के भन्ने गर्छु भन्दाखेरि कतिपय कुरा हो केमिकल्सहरू विभिन्न हाम्रो भनौँ न यो इन्भाइरोमेन्टमा यो वातावरणमा जता पनि छ पात यो पातहरूदेखि लिएर होइन कतिपय केमिकल्सहरूमा तपाईँले भने जस्तो फोटो त्यो तर त्यो त्यस्तो गर्दाखेरि कतिपयले झन् उल्टो रियाक्सन भएर आउने पनि एउटा पपुलेसन एउटा भनौँ न कोही मान्छेहरू हुनुहुन्छ भनेपछि यदि हामीसँग ट्रिटमेन्ट छ उपचार नभएको त होइन नि त उपचारै हुँदैन होइन उपचार हुन्छ फेरि यसमा गलत नबुझ्नु है उपचार हुन्छ तर निर्मूल हुनलाई फेरि आउनै नदिन ग्यारेन्टीको साथ यो आउँदैन भन्नलाई चाहिँ दुबी नै हो भने त्यो सम्भव छैन त्यो गाह्रो कुरा हो है त्यही भएर फोटो धुलाउने त्यो फोटोहरू त्यतातिर नलगाउँ त्यसले चाहिँ झन् अर्को हानि गऱ्यो भने झन् नराम्रो भयो असर होइन उपचार हुन्छ तपाईँको रङ आउँछ होइन नआउने होइन समय कति छिटो होला कति ढिलो होला तर यति हो कि जुन पाए त्यही क्रिमहरू लगाउने गर्यो भने त्यसले झन् उल्टो असर गर्छ र हामीले साँच्चीकै दिनुपर्ने खण्डमा पनि दिन नसक्ने स्थितिमा नपुगौँ भन्ने हो। हस् धेरै धन्यवाद सर। हस् धन्यवाद धेरै धेरै धन्यवाद। हवस् त दर्शक महानुभाव हामीले आज कुराकानी गऱ्यौँ दुबीको विषयमा। दुबीको जुन सेतो रङ छ त्यो रङ अवश्य फर्किन्छ। डक्टरकोमा आउनुभयो र विशेषज्ञ डक्टरकोमा आएर उहाँले तपाईँलाई प्रेस्क्रिप्ट गरेको या लेखेको औषधि भनेकै समयमा लगाउने या खाने गर्नुभयो भने अवश्य रङ फर्किन्छ। तर साँच्चै दुबी हो वंशाणुगत छ भने फेरि अर्को ठाउँमा आउन सक्ने या निर्मूल नै भनेको एकचोटि फर्किएपछि रङ फर्किए पछाडि सधैँलाई फर्कियो भन्ने चाहिँ ग्यारेन्टी दिन सकिँदैन। तर दुबी भएको चाहिँ सन्चो हुन्छ ढिलो चाँडो रङ फर्कन्छ। तर दुबी नै हो भने चाहिँ निर्मूल पार्न अलिकति गाह्रो हुन्छ भन्ने विषयवस्तु रह्यो। अर्को भनेको छिर्के मिर्के, छिर्के मिर्के आएको छ विभिन्न कलरमा भने तपाईँले अब कालो दुबी पनि हुनसक्छ खैरो भन्ने कुरा आयो सेतो दुबी छिर्के मिर्के छ भने त्यो ढुसीको कारणले हो। तपाईँले त्यो जचाइहाल्नुहोस्, जचाइहाल्नु भयो भने चाहिँ अवश्य त्यो पनि सन्चो हुन्छ र अनावश्यक भ्रमको पछाडि चाहिँ नपर्नु होला। विशेषज्ञ डक्टरकोमा चाहिँ आएर कम्तीमा पनि तपाईँले चेक गर्नुभयो भने अवश्य पनि फाइदा हुनेछ, राम्रो हुनेछ। यो अनुरोध गर्दछु म र हेरेर साथ दिनुभएकोलाई धेरै धेरै धन्यवाद छ र आजको यो समय दिनुभयो डक्टर सौजुन सुवेदीलाई म विशेष आभार प्रकट गर्दछु र क्यामेरामा रोबर्टले साथ दिनुभयो रोबर्टलाई धन्यवाद दिँदै यो व्यवसायबाट प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे ओझेल पर्छु सूचना प्रभागको बलियो आधार समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।